नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष कार्यक्रम समाचार चक्रमा स्वागत छ। समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान समाचार चक्रमा उपस्थित छु म कृष्ण तिमल सिन्हा। अहिले हामीले सुन्ने समाचार, हामीले पढ्ने र हामीले देख्ने समाचारमा पूर्वाग्रह गाडिएको छ। पूर्वाग्रहले सिङ्गो पत्रकारिताको मर्ममा प्रहार गरिरहेको छ। त्यसैले आम सञ्चारप्रति नागरिकको आस्था कमजोर बन्दै गएको छ। त्यसैले हामीले आम सञ्चार माध्यमप्रति थुप्रिएको त्यो अविश्वास र विसङ्गतिको डङ्गुर सोर्ने प्रयत्न सुरु गरेका छौँ। हामीलाई थाहा छ समय लाग्छ, तर भोलि इतिहास पक्कै लेखिनेछ। लागौँ आजको प्रस्तुतितर्फ। दोस्रो पटकको प्रयासपछि प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको साइत जुरेको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा देउबा यसअघि गएको पुस 25 गते भारत भ्रमणमा जाने तयारी भएको थियो। तर कोरोनाको तेस्रो लहर फैलिएपछि प्रधानमन्त्री देउबाको भारत भ्रमण रोकिन पुग्यो। त्यसपछि अहिले पुनः चैत 18 देखि 20 गतेसम्म 3 दिने भारत भ्रमण तय भएको हो। जुन भ्रमण नेपालले उठाएको एजेन्डा अनि सरकारको विशेष तयारी भन्दा पनि औपचारिकतामा मात्रै सीमित बन्ने टिप्पणी विज्ञहरूले गरिरहेका छन्। किनकि उत्तरी छिमेकी मुलुक चीनका विदेश मन्त्री वाङ यी नेपाल भ्रमण सकेर बेजिङ फर्किएको साता नपुग्दै दिल्लीले देउबालाई बोलाएको छ। जुन भ्रमणमा एजेन्डाभन्दा बढी मन्त्रीको लावा लस्कर मात्रै देखिँदैछ। मुलुक स्थानीय निर्वाचनको अन्तिम तयारीमा रहेको बेला प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण तालिका बन्नु आफैमा संशयपूर्ण थियो। तैपनि परराष्ट्र मन्त्रालयले द्विपक्षीय असमझदारी हटाउन र सीमा विवाद, मिचिएको भूमि फिर्ता प्रक्रिया जस्ता वर्षौँदेखि विवादित विषय उठाउन नेपालले यो भ्रमणलाई अवसरका रूपमा प्रयोग गर्ने दाबी गरिराखेको छ। तर कुनै खास एजेन्डा तय नगरेको सरकारले यो बीचमा नेपाल तथा भारतको सम्बन्धबारे सरोकार राख्ने विज्ञ अथवा व्यवसायी कसैसँग छलफल समेत गरेको छैन। किनकि भारतसँगको बढ्दो व्यापार घाटा कम गर्न अथवा नेपालको उत्पादनलाई भारत तथा तेस्रो मुलुकसम्म लैजानका लागि भारतसँग सरकारले गम्भीर छलफल गर्नुपर्ने सुझाव विज्ञहरूले दिँदै आएका हुन्। तर यो विषय र सरोकारबारे सरकारले कसैसँग पनि छलफल गरेको छैन। परराष्ट्र मन्त्रालयले पनि प्रधानमन्त्री दिल्ली जाने र फर्किने बाहेक द्विपक्षीय भेटवार्ताको तालिका र समय मात्रै सार्वजनिक गरेको छ। नेपाल र भारतको बिचमा सरकार र सरकारको मात्रै होइन, जनता र जनताको स्तरमा पनि सम्बन्ध छ। त्यसैले यी सम्बन्धहरूलाई अरू प्रगाढ बनाउने, विकसित गर्ने र हाम्रा बिचमा देखिएका समस्याहरू छन् त्यसलाई हामी उच्च स्तरको राजनैतिक र कूटनैतिक माध्यमद्वारा हल गरेर हाम्रो दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने र त्यो सुदृढ बनाउने तहमा यस पटकको सम्माननीय प्रधानमन्त्रीको भ्रमण सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। नेपाल र भारतका बीचमा लिपुलेक, लिम्पियाधुराको भूमि फिर्ता अथवा नेपाली भूमिमा स्वामित्व स्थापित गर्ने चुनौती छ। प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदन कार्यान्वयनको विषय भारतले सुन्नै चाहेको छैन। यो अवस्थामा प्रधानमन्त्री देउबाको भारत भ्रमणलाई नेपालले किन सामान्य राजनीतिक छलफलमै सीमित राख्न खोजेको छ भन्दै प्रश्न उठाइएको छ। भारतसँग हाम्रो केही समस्याहरू छन्। ती समस्याहरूको समाधानका लागि हामीले सार्थक संवाद सुरु गरेका थियौँ। एकातिर भारतसँग इतिहासले अधुरै छोडिदिएका ती समस्याहरूलाई टुङ्ग्याएर नेपाल भारत सम्बन्धलाई चाहिँ समस्यारहित एउटा बनाउने कुरामा सरकार चुक्यो। त्यो कहिले पनि प्राथमिकतामा परेको देखिएन। त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको भूभागमा नेपालको भोगचलन स्थापित गर्ने गरी वार्ता अगाडि बढाउने कुरामा होस्, चाहे जयसिंह धामी प्रकरणको कुरा होस्, लिपुलेकबाट सडक बन्दै गरेको कुरामा नेपालको पोजिसन प्रश्न पार्ने कुरामा होस्, या चाहिँ अस्ति भर्खर महाकालीको धार नै परिवर्तन गर्ने गरी दार्चुलामा जेल निर्माण गरिरहेको छ। यस्ता मामलामा नेपाल सरकार आफ्ना राष्ट्रिय हितमा दृढतापूर्वक उभिने कुरामा चुकिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले सरकारको नेतृत्व सम्हालेपछि पटक पटक भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता भएको छ। यही बीचमा भारतीय सुरक्षाकर्मीले तुइनको डोरी काट्दा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटना आएको छ।
भारतले महाकालीको भङ्गालो नेपालतर्फ फर्काउने गरी धमाधम सीमा क्षेत्रमा पक्की संरचना बनाइराखेको छ। नेपालले संविधान नै संशोधन गरेर राष्ट्रिय नक्सामा समाहित गरेको लिपुलेक, कालापानी, लिम्पियाधुराको जमिनमा भारतले धमाधम एकतर्फी रूपमा बाटो विस्तार गरिराखेको छ। तर भारतका प्रधानमन्त्री अथवा भारत सरकारसँग नेपालले यो विषयमा एउटा कूटनीतिक नोट समेत पठाएर सोध्न सकेको छैन। सबै राष्ट्रिय सरोकारका एजेन्डा थाँती राख्दै सरकारले नयाँ दिल्ली पुगेर समकक्षी मोदीसँग भेटेर देउबा, जनकपुर, जयनगर रेलको उद्घाटन गरेर काठमाडौँ फर्किने भन्ने तालिका मात्रै बनाएको देखिन्छ। भारतीय शासकलाई हामी भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचिएको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ। नेपाल र भारतका बीचमा झन्डै 2 दर्जन स्थानमा सीमा विवाद विद्यमान छ। भारतले मिचेको लिपुलेक, लिम्पियाधुरा लगायतको क्षेत्र समेटेर नेपालले जारी गरेको प्रशासनिक नक्सालाई भारतले अझै मान्यता दिएको छ। उक्त भूमि फिर्ताका लागि प्रधानमन्त्री तहमा वार्ता हुनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर प्रधानमन्त्री देउबा नेतृत्वको टोली उक्त अवसर सदुपयोग गर्ने मुडमा देखिएको छैन। सरकारवालाहरू प्रधानमन्त्री देउबाले यो विषय उठाउनै नसक्ने बताइराखेका छन्। यसैले भारतीय पक्षबाट निरन्तर बलमिचाइ भइरहेको नेकपा एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको तर्क छ। नेपालको यो सदाशयलाई नेपालको कमजोरी कसैले पनि ठान्न मिल्दैन। मैले दुईवटा अर्थमा भन्दैछु। एउटा, नेपालमा त जसलाई पनि पठाउन पाइन्छ भने जस्तो गरिकन कहिले रोहिङ्ग्या शरणार्थीहरू आउने त भारतीय भूमि भएरै आउने हो नि, अनि उनीहरूलाई यहाँ शरणार्थी भनेर बनाउन खोज्ने, कहिलेकाहीँ अब अफ्रिका या अरू विभिन्न ठाउँबाट चाहिँ यहाँ आउने, अरूका विषयमा आउने, त्यसपछि पछाडि चाहिँ फर्किन नमान्ने र उनीहरूलाई चाहिँ त्यो सहरी शरणार्थी भन्यो, अर्बन रेफ्युजी भन्यो, के भन्यो, यो ढङ्गले नेपालमाथि यो बोझा बोकाउन मिल्दैन। भारतीय पक्षले ट्विन काटिदिँदा नेपाली युवा जयसिंह धामी बेपत्ता भएको, भारतले पटक पटक नेपाली भूमिमा अनुमति नलिकन हेलिकप्टर तथा ड्रोन उडाएको, नेपाली भूमिमा जनगणना गर्न जाने नेपाली टोलीलाई असहयोग गरेको अथवा रोकेको, इपिजी प्रतिवेदन बुझ्न अस्वीकार गरेको, यी भारतीय हेपा प्रवृत्तिका उदाहरण हुन् जुन भ्रमणको एजेन्डा बन्न सक्थे। त्यसबाहेक अहिले भारतले महाकाली नदीको बहाव नेपालतर्फ पठाउने गरी डोजर चलाइराखेको छ, पूर्वाधार बनाइराखेको छ। यी सबै विषयलाई कूटनीतिक तवरबाट सुल्झाउन सरकारले सामान्य पहल समेत गरिराखेको छ। सरकारको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसको यही साता बसेको औपचारिक बैठकमा समेत देउबाको भारत भ्रमण अनि भारत भ्रमणका एजेन्डा र नेपालको सरोकार भन्ने विषयमा कङ्ग्रेस मौन बसेको छ। यो अवस्थामा बिना तयारी प्रधानमन्त्री देउबाको भारत भ्रमण के का लागि तय भयो भन्ने स्वाभाविक प्रश्न उठेको छ। पछिल्लो समय नेपालमा बढिरहेको भू राजनीतिक घटनाक्रममा भारत र चीन दुवैको समान चासो देखिन्छ। यसै साता 3 दिने भ्रमण गरेका चिनिया विदेश मन्त्री वाङ यीले राजनीतिकदेखि द्विपक्षीय सरोकारका विषयमा नेपालको प्रतिबद्धता खोजेर फर्किएका छन्। लगत्तै प्रधानमन्त्री देउबा दिल्ली जाँदैछन्। यसले धेरैमा संशय व्यक्त गराएको छ, किनकि प्रधानमन्त्री देउबाको भारत भ्रमण केवल भेटघाटमा मात्रै सीमित हुने प्रश्न देखिएको छ र राष्ट्रिय हित र सरोकारको विषयलाई कूटनीतिक रूपमा उठाउन यो भ्रमण सरकारले उपयोग गर्ने तयारी गरिराखेको छ। यो मात्र सद्भाव भ्रमण हुनेछ, किनकि स्कटल्यान्डको ग्लासगोमा आयोजित जलवायु सम्मेलन COP26 मा मोदीसँग साइडलाइन वार्ता भएपछि प्रधानमन्त्री देउबा भारत जान खोजेका थिए। जतिबेला चुच्चे नक्सा प्रकरण तथा नेपालको परिवर्तित राजनीतिक घटनाक्रमले भारतसँगको संस्थापनधारसँगको सम्बन्ध चिसो भएको थियो। कोरोनाको महामारी थियो। यही अवस्थामा गएको पुस अन्तिम साता प्रधानमन्त्री देउबा भाइब्रेन्ट गुजरात ग्लोबल समिटको अवसरमा नयाँ दिल्ली जाने तालिका तय भएको थियो। तर कोरोना महामारीले भ्रमण रोकिदियो। त्यसको 3 महिनापछि देउबाले पुनः भारत भ्रमणको अवसर पाएका छन्। त्यसैले देउबाले कुनै कार्यक्रममा सहभागी नभई औपचारिक अर्थात् स्टेट भिजिटमा यो भ्रमणलाई टुङ्ग्याउने तयारी गरेको देखिन्छ। संयन्त्र छ। मोदी आएको बेला नेपालले सिमानाको कुरा उठायो र के भन्नु भन्दाखेरि 98% सकियो, अरू ठाउँमा सुस्ता र कालापानीमा बाँकी छ। त्यो परराष्ट्र सचिव स्तरको बैठकबाट
टुङ्ग्याउने उनीहरूले विज्ञहरूको सल्लाह गरिकन वार्ता कुटनीतिक वार्ता गरोस् भनेको छ। तर त्यो वर्षौँ भइसक्यो, एकचोटि पनि बैठक बसाएर रहेनछ। मेरो भनाइ के छ भने तुरन्त त्यो षड्यन्त्रलाई सक्रिय बनाएर वार्ता थालियोस्। जिम्मा दिने जिम्मा लिने पदमा बस्ने वार्ता नगर्ने त्यस्तो नालायकी काम परराष्ट्र सचिवले नगरौँ। सामान्यतः नेपालमा नयाँ सरकार बने लगत्तै कुनै पनि प्रधानमन्त्रीले तत्कालै भारत भ्रमण गर्ने राजनीतिक अभ्यास चल्दै आएको छ। यसमा पनि नेपाली कङ्ग्रेसका नेताहरूको पहिलो प्राथमिकतामा दिल्ली नै पर्छ। तर गएको असारमा सर्वोच्च अदालतको परमादेशमा 5औं पटक प्रधानमन्त्री नियुक्त भएका देउबा कार्यकालको 8 महिना बित्दा समेत दिल्ली जान पाएका थिएनन्। त्यसैले यो देउबाको पहिलो औपचारिक भ्रमण मात्रै बनेको हो। वर्तमान सरकारले भारतसँगको सीमा समस्यालाई लगातार बेवास्ता गरिराखेको छ। चीनसँगको सीमा समस्यालाई उचालिराखेको छ। वर्तमान सरकारको यही कमजोरीकै परिणाम सचिव स्तरबाट कालापानी र सुस्तामा केही नगर्ने भन्ने सहमति लत्याएर भारतले त्यो क्षेत्रमा तीव्र गतिमा पूर्वाधार बनाइराखेको छ। तथ्य प्रमाण हेरेर समस्या समाधान गर्ने दिशामा दुवै मुलुक अझै तयार नभइराखेको पृष्ठभूमिमा देउबालाई दिल्लीले निम्तो गरेको छ। तथापि सिमानाको विवाद दुवै देशका लागि राम्रो होइन र दुवै देश अहिले यो विवादबारे छलफल गर्न तयारसम्म देखिएका छैन। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदीले संयुक्त रूपमा जनकपुर जयनगर रेलको भर्चुअल उद्घाटन गर्ने तथा भारतले आसन्न स्थानीय तह निर्वाचनका लागि केही सामान सहयोग गर्ने आश्वासन दिएको छ। यसबाहेक सरकारले भ्रमणका एजेन्डा तय नगरेको भन्दै नेपाल भारत सम्बन्धबारे जानकार राख्ने कूटनीतिज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। कालापानीदेखि सुस्तासम्मको विवादको समस्याबारे, असमान पानी वितरणको विषय, डुबानको समस्या, भारतीय लगानी, व्यापार घाटा, नेपाली वस्तुलाई भारतीय बजारको सहज उपलब्धता लगायतका विषयमा समकक्षीसँग देउबाले छलफल गर्न सक्नु पर्थ्यो, विज्ञहरूको भनाइ छ। जबकि लिम्बू खोलाको वर्ग क्याचमेन्ट एरिया 185 वर्ग किलोमिटरबाट छ। त्यसकारणले जलविज्ञानले यो कुरा प्रमाणित भएको छ। अब बलियो भएर निर्धारित कुरा नसुन्ने, ठुलो भएर सानो मुलुकको कुरा नसुन्ने हो भने त त्यो अर्कै कुरा हो। त्यो न्याय भएन, मत्सै न्याय भएन। ठुलो माछाले सानो माछा खान्छ भने जस्तो हो। तर युएनको चार्टर अनुसार ठुलो सानोकोमा सार्वभौम सत्ता, जनसङ्ख्या कति छ, भूगोल कत्रो छ भन्ने आधारबाट हेरिँदैन। चौथो पटक प्रधानमन्त्री हुँदा देउबाको भारत भ्रमणका क्रममा 2074 साल भदौ 8मा नेपाल र भारतका बीचमा 8वटा सम्झौतामा हस्ताक्षर भएको विवरण आएको थियो, जसमा विगतका समस्या समाधानभन्दा नयाँ पुनर्निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भयो। भ्रमणका बेला नेपाली भूमि अतिक्रमण र सीमा क्षेत्रको समस्याका बारेमा त्यति बेला पनि विषय प्रवेश नै गराइएको थिएन। लगत्तै केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले लिम्पियाधुरालाई नेपालको राष्ट्रिय नक्साभित्र समावेश गर्यो। यो विषय देश यता नेपालमा चुनावी एजेन्डा र राजनीतिक एजेन्डा बन्दै आएको छ। यही अवस्थामा देउबाले नयाँ दिल्लीमा नरेन्द्र मोदीसँग नेपालको नक्सामा रहेको नेपालको भूमिको भोग चलन नेपालले पाउनुपर्ने भन्ने विषयमा स्पष्ट संवाद नगरेको अवस्थामा त्यो नेपाली कङ्ग्रेसका लागि प्रत्युत्पादक समेत ठहरिन सक्छ। यसका अलावा देउबाकै पालामा 25 वर्ष अघि सम्झौता भएको सुदूरपश्चिमकै बहुचर्चित पञ्चेश्वर परियोजना अहिलेसम्म अलपत्र छ। तर यो परियोजना अघि बढाउने विषय समेत यसपटकको भ्रमण प्राथमिकतामा देउबाले पारेका छैनन्। नेपाल भारतका बीचमा लामो समयदेखि समाधान हुन नसकेको एजेन्डा सीमा विवाद नै हो। 98% सीमा समस्या समाधान भए पनि त्रिदेशीय सीमा लिम्पियाधुरादेखि दक्षिणतिरको सुस्तामा ठुलो विवाद छ। पछिल्लो समय कालापानीको विवाद झनै चर्किएको छ। नक्सा प्रकरणपछि दुवै देशका बीचमा सम्बन्ध चिसो भएको छ। यो प्रकरणमा तत्कालीन सरकारले पटक पटक वार्ताका लागि कूटनीतिक नोट पठाएको भए पनि भारत लगातार पन्छिँदै आएको छ। यसलाई समाधान गर्ने कार्यभार पाएका देउबा यो विषय उठाउँदै नउठाई दिल्ली भ्रमणमा जान खोजेका छन्। यो विद्यमान समस्या समाधानका लागि राजनीतिक नेतृत्वमा इच्छा शक्ति र सोच नहुनुको परिणाम हो, विज्ञहरूको टिप्पणी छ। 100-150 मिटरमै रिफरेन्स पिलरहरू, साना पिलरहरू राख्दै सीमा बीचको पनि क्लियर गर्दै ल्याउन खोजिएपछि त्यो सबै साना पिलरहरू चाहिँ नेपालीहरूलाई 2028 सालदेखि किता नापी गरेर दिएको र खास गरी सीमा क्षेत्रमा भूतपूर्व सैनिकहरूको बसोबास गराइएको छ। तत्कालीन सरकारले उनीहरूको नाममा भएको लालबुर्जा भएको जग्गा समेत उता पर्ने गरिकन नाप नक्सा गरेको देखियो।
र जहाँ कुनै किसिमको विवाद छैन, आजसम्म भारतीय पक्षले दाबी गरेको पनि छैन, त्यहाँ सीमाको विवाद पनि छैन, तर त्यो भूमि उता पर्ने गरी नापी हुन थालिएपछि पब्लिक स्तरबाट त्यसमा अब्जेक्सन गरिएको हो। र पछि हामीले यो किन भयो त भन्दा स्टिप नक्साले भयो, दुई देशबीचको सहमति हो, यही देखिन्छ, सीमा यही हो भन्ने ढङ्गले हाम्रो नापी टोलीले हामीसँग डिबेट गर्यो। यसबाहेक कोशी, गण्डकी, महाकाली लगायतका नदीमा भारतले एकतर्फी रूपमा तटबन्ध बनाइराखेको छ। बाँध बनाउँदा नेपालले हरेक बर्खायाममा डुबानको ठुलो समस्या झेल्नुपर्छ। गण्डक नहर, बाँकेको लक्ष्मणपुर, कपिलवस्तुको महलीसागर बाँध, रूपन्देहीको खुर्दलोटन बाँध, रौतहटको बैरगनिया रिङ ड्याम नेपालको तराई बस्ती डुबाउन गर्ने र बाढीले वित्तण्ड मचाउने गरेका पूर्वाधार हुन्। यो विषयमा पनि प्रधानमन्त्री तहमा छलफल नहुने भएको छ। पानीको प्राकृतिक बहावलाई भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत कहीँ तटबन्ध त कहीँ पक्की सडक बनाएर अवरोध गरिराखेको छ। कोशी र गण्डकीमा दिन्छु भनेको पानी र बिजुली नेपाललाई दिएको छैन। महाकाली सन्धि अन्तर्गत नेपालले पाउनुपर्ने पानी पनि पाइएको छैन। नेपाल र भारतको प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन तयार भएको 4 वर्ष पुग्न लाग्दा पनि सार्वजनिक भएको छैन, जसमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनर्वलोकनको मुख्य एजेन्डा राखिएको छ, तर भारतले यसलाई अस्वीकार गरेको छ, प्रतिवेदन बुझेको छैन। नेपालको सबैभन्दा बढी व्यापार घाटा भारतसँगै छ। नेपालबाट निर्यात ठप्प छ, तर व्यापार घाटा न्यूनीकरणको विकल्प र सम्भावनाबारे प्रधानमन्त्री देउबाले निजी क्षेत्रसँग सामान्य छलफल समेत गरेका छैनन्। यो अवस्थामा देउबाको भारत भ्रमण मात्र दिल्लीको तीर्थाटनकै रूपमा सीमित हुने निश्चित छ। दक्षिण एसियाका 4 मुलुक भ्रमणको क्रममा वाङ यी अफगानिस्तान, पाकिस्तान र भारत हुँदै नेपाल आएका थिए। नेपालको 3 दिने भ्रमण सकेर वाङ स्वदेश फर्किए। लगत्तै प्रधानमन्त्री शेरबहादुर देउबाको दक्षिण छिमेकी मुलुक भारतको भ्रमण तय भयो। के यो संयोग मात्रै थियो? यही भ्रमणको हतारोमा महिनौँ एग्रिमो नपाएका भारतका लागि नेपालका प्रस्तावित राजदूत शङ्कर शर्माको एग्रिमो पनि आयो अनि शर्माले तत्काल दिल्ली गएर जिम्मेवारी सम्हाले। तर उत्तरतिरको छिमेकी मुलुकका लागि राजदूत नियुक्त गर्ने सुरसार अझै भएको छैन। के यो परिघटना पनि संयोग मात्रै हो अथवा चीनका लागि दिन खोजिएको प्रभावित कूटनीतिको सन्देश हो? यदि कूटनीतिक सन्देश हो भने यो भ्रमणमा नेपालले शिर उच्च गरेर भारत सामु आफ्नो गुमेको भूमि, मिचियो भूमि तथा सीमा क्षेत्रमा दोहोरिराखेको बल्मी चाहिँ रोकिनुपर्छ भन्ने विषयमा भारतसँग बोल्ने कि नबोल्ने, यो अहिले दिल्ली दौडका क्रममा उठेको अहम प्रश्न हो। यो खास गरेर आपसी सद्भाव र मित्रता बढाउने भ्रमण हो र विश्वास दिने र विश्वास लिने भ्रमण हो। तर यस सम्बन्धमा चाहिँ सीमा सम्बन्धमा पनि यो कुराकानी गरिनुपर्छ। सीमा भनेको एउटा भौगोलिक अखण्डताको कुरो, देशको सार्वभौमिकताको कुरो भएको हुनाले हाम्रो प्रधानमन्त्रीज्यूले जरुर पनि सीमाको कुरा राख्नुहुन्छ होला, यो एजेन्डामा परिसकेको होला जस्तो लाग्दछ। र सीमा सम्बन्धमा मलाई चाहिँ यो 3-4 बुदा भन्न लाग्यो प्रधानमन्त्रीज्यूले कुरा गर्नुपर्ने। एउटा कुरो चाहिँ सीमा नक्सा, सुच्चे नक्साको बारेमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले कुराकानी गर्नुपर्छ। अर्को चाहिँ भारतले बनाएको बाँध, तटबन्ध, ब्यारेज इत्यादि छ, त्यसले गर्दाखेरि नेपाली जनता दुःख परेउमा परिरहेछ, त्यो पनि कुरा गर्नुपर्छ। अर्को कुरो तेस्रो भनेको चाहिँ नेपाल र भारतको बिचमा सीमा व्यवस्थापन, सीमाबाट जाने आउने प्रबन्धको चाहिँ व्यवस्थापनको पनि कुरा गर्नुपर्छ। र चौथो कुरा भनेको मलाई लाग्छ अब विदेशी हवाईजहाजहरू नेपालको सीमामा पस्दाखेरि अहिले एउटा रुट मात्रै दिएको छ, अर्को रुट पाउने पनि यो कुराकानी गर्नुपर्दछ। र मलाई के भन्नु मन लाग्यो भने पहिलो कुरो चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालको भ्रमण हुँदाखेरि सन् 2014 को अगस्त 5 मा भ्रमण हुँदाखेरि अब नेपाल र भारतको बिचमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने भनेर जो दुई देशको बिचमा सम्झौता भएको थियो र त्यसमा चाहिँ दुवै देशका परराष्ट्र सचिवहरूले कालापानी र सुस्ताको बारेमा तल्लो तहबाट टेक्निकल इनपुट लिएर यसलाई समाधान गर्नलाई आफ्नो सरकारमा प्रतिवेदन पेश गर्ने भनेर भनिएको थियो। हाम्रो प्रधानमन्त्री अहिले जाँदै हुनुहुन्छ,
त्यो सन् 2014मा बनेको संयन्त्र परराष्ट्र सचिवहरूको संयन्त्रलाई जगाउनु पर्यो। यत्रो भइसक्यो, 7 वर्ष भइसक्यो, त्यसले काम गर्न सकेको छैन। त्यो जगाउनु पर्छ र अनि दुवै देशको बिचमा सीमा सम्बन्धी कुरा मिलाउनु पर्छ। स्मरणीय के छ भनेदेखि चाहिँ भारतले 2 नोभेम्बर 2019मा लिपु लेक, कालापानी, लिम्पियाधुराको नेपाली भूभाग खर्लप्प पारेर भारतको नयाँ म्याप अफ इन्डियामा चाहिँ गाभेर नक्सा प्रकाशित गर्यो। नेपालले 5 चोटि डिप्लोमेटिक नोट पठायो, यसबारेमा वार्ता गरेर समाधान गरौँ भनेर भन्यो, केही लागेन। अनि नेपालले पनि फेरि सन् 2020को मे 20का दिनमा चाहिँ चुच्चे नक्सा निकाल्यो, केही नलागेर अघि। त्यो चुच्चे नक्सामा लिपु लेक, कालापानी, लिम्पियाधुराको भागसम्म चाहिँ आफ्नै भागमा पारेर नक्सा चाहिँ बनेको छ र यसरी एउटै भूभागको नक्सा, दुईटा देशको बिचको नक्सा, दुईटा नक्सा खप्टेको छ। हाम्रो प्रधानमन्त्रीज्यूले यसलाई गएर समाधान गर्नलाई पहल गर्नुपर्छ, एउटा कुरो हो। दोस्रो कुरो हेर्नुहोस्, भारतले नेपालको सीमावर्ती क्षेत्रमा 19वटा ब्यारेज, ड्याम, इम्ब्याङ्कमेन्ट जस्ता संरचना बनाएको छ। त्यसले गर्दाखेरि नेपाली जनता पीडितमा छन्। नेपालको भूभागमा जलजमाउ भएर चाहिँ अब नेपाली जनता पीडामा भएको छन्। त्यसकारणले हाम्रो प्रधानमन्त्रीले त्यसलाई निकास दिने बारेमा अब चाहिँ भारतले यस्ता ब्यारेज जस्ता संरचना बनाउँदाखेरि चाहिँ 5 किलोमिटर छाडेर मात्रै बनाउनुपर्छ भन्ने कुरामा चाहिँ अडिग भएर यो कुरा गर्नुपर्छ। र अर्को अब तेस्रो कुरो चाहिँ नेपाल र भारतको बिचमा सीमा व्यवस्थापन आउने जाने सम्बन्धमा चाहिँ जस्तो उपमाको निमित्त भनौँ, अब भारतमा काम गरेका हाम्रा नेपालीहरू दसैँ तिहार जस्ता यस्ता काममा घरमा आउँदाखेरि अब इन्डियाको सुनौलीबाट हाम्रो नेपालको बेली नाकामा पस्ने बेलामा भारतीय एसएसबीले सोभिपी के पद्धति अपनाएको छ। कुनै नेपालीलाई पस्न आउन दिन्छ, कसैलाई दिँदैन, कसैलाई 150 धारेपछि मात्रै दिन्छ। यस्तो हुनु भएन, नियमन व्यवस्था हुनु पर्यो, एउटै काम एउटै कुरो हुनु पर्यो भन्नु पर्यो। र अर्को चौथो अन्तिम कुरो भनेको चाहिँ हाम्रो नेपालभित्र पस्ने अन्तर्राष्ट्रिय हवाईजहाजहरूको नेपालको सीमामा पस्नलाई अहिले बाराको कलैया रुटबाट मात्रै पस्न दिइराखेको छ। तर अब त हाम्रो त नेपालमा अब भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय चाहिँ विमान अब सुरु हुन्छ वैशाखदेखिको अघि। अब चाहिँ पोखरामा पनि अर्को अन्तर्राष्ट्रिय विमानस्थल तयार हुँदैछ। त्यसकारणले हाम्रो प्रधानमन्त्रीले अहिले जाँदाखेरि चाहिँ नेपालभित्र पस्ने अन्तर्राष्ट्रिय हवाईजहाजको रुट चाहिँ बाराको कलैया मात्रै होइन, हामीलाई महेन्द्रनगरबाट र भैरवाबाट पनि पस्न दिनुपर्छ भनेर यस सम्बन्धमा दह्रो तरिकाले कुरा उठाउनुपर्छ। र अन्तिममा मलाई के भन्न मन लाग्यो भनेदेखि चाहिँ यी कुराहरू, मैले भनेका कुराहरू औपचारिक तरिकाले वार्ता भएन भने पनि हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग अनौपचारिक कुराकानी गर्दाखेरि अब कार्यक्रम सकेर चियापान गर्ने बेलामा सुरक्क कानमा भन्नु सक्नु पर्यो हाम्रो प्रधानमन्त्रीले कि नेपाली जनताको एउटा सन्देश लिएर आएको छु मैले। यो सन्देशमा कालापानी, लिपुलेक, लिम्पियाधुराको सिमानाको कुरो दुई देशको मित्रताको आधारमा समाधान गरौँ भनेर चाहिँ सन्देश पठाएका छन्। मलाई कृपया हामी यसलाई समाधान गरौँ, यसको एउटा राम्रो संयन्त्र भइरहेको संयन्त्र बनाऊ, भएन भने नयाँ संयन्त्र बनाऊ भनेर कानमा खुसुक्क भन्न सक्नु पर्यो। दोस्रो कुरो चाहिँ नेपाली जनता डुबानमा परेको हुनाले हामीलाई डुबानमा नपारिदिनुहोस्, यसको वैकल्पिक व्यवस्था गर्नुहोस्, तपाईँहरूले गर्नुहोस् भनेर नेपाली जनताले सन्देश पठाएका छन्। त्यही सन्देश मैले तपाईँलाई भनेको हुँ भनेर भन्न सक्नु पर्यो। यदि यी कुराहरू भन्न सक्नु भएन भनेदेखि हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ सफल हुँदैन। म भन्न चाहन्छु असफल हुन्छ, किनभने सिमाना भनेको देशको सार्वभौमिकताको कुरा भएको हुनाले हाम्रो सरकारले आफ्नो देशको सार्वभौमिकताको बारेमा छिमेकी देशसँग चाहिँ भएको कुरा खुलस्त, आफूलाई मनमा, नेपाललाई मनमा लागेको कुरो खुलस्त तरिकाले भन्न सक्नुपर्छ। यति भयो भने भ्रमण फलदायी हुन्छ, होइन भने भ्रमण चाहिँ आउने जाने मात्रै हुन्छ, यसले केही फलदायी दिँदैन। रुसले आफ्नो सानो छिमेकी मुलुक युक्रेनमाथि अमानवीय युद्ध हिंसा लादिराखेको छ।
यो युद्ध मामिलामा छिमेकी मुलुक चीन र भारत मौन बसे पनि युद्धप्रति असहमति राख्दै नेपाल युक्रेनको पक्षमा उभिएको छ। यसले नेपालको परराष्ट्र सम्बन्धमा व्यवहारिक कम्पन र कौतूहलता पैदा भयो भनिराखिएको बेला दिल्लीले नेपालका प्रधानमन्त्री तथा केही थान मन्त्रीलाई स्वागत गर्दैछ। यो छिमेकी मुलुकसँगको गतिशील सम्बन्धको निरन्तरता हो। तर यदि बाह्य देशसँग गरिने सम्बन्ध अनि भ्रमणमा राष्ट्रिय स्वार्थ र राष्ट्रिय एजेन्डाबारे चुइक्कै बोलिएन भने यो लम्पसारवाद ठहरिनेछ। यसको प्रतिक्रिया, प्रभाव अनि परिणाम आत्मघाती ठहरिनेछ। हवस् त, समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान कार्यक्रम समाचार चक्र आजलाई यति नै। अर्को अङ्कमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। नमस्ते।